Nepal Telecom, Rashtrako Sanchar. Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. विक्रम सम्वत 2074 साल कार्तिक 8 गते स्थान काठमाडौँको खुल्ला मञ्च अक्टोबर क्रान्ति 100 वर्ष पूरा भएको अवसरमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको आम सभा भइरहेको थियो यही सभामा विप्लवले पूर्व माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति व्यङ्ग्य कस्दै भने यो वाम गठबन्धन होइन दामको लागि गरिएको गठबन्धन हो प्रचण्ड तत्कालीन एमालेसँग पार्टी एकीकरण गर्दै जनयुद्धलाई अन्तिम विश्राम दिँदै थिए भाषण लगत्तै उनी एकाएक भूमिगत बने अर्थात् त्यो भाषण नै खुल्ला राजनीतिमा उनको अन्तिम भाषण बन्यो उनले भूमिगत रहँदै क्रान्तिका थुप्रै कार्यक्रम घोषित गरे उनको गतिविधिलाई प्रहरीले नजिकबाट नियाल्यो तर धरपकड भने भएको थिएन विप्लव समूहले यसको एक वर्षपछि नै हिंसात्मक गतिविधिलाई तीव्र बनायो नेपाल सरकारलाई कर नतिरेर मुद्दा खेपिरहेको एनसेल लगायत बहुभ्राष्ट्र कम्पनीलाई निशाना बनायो उपल्लो कर्णालीदेखि काठमाडौँसम्म यस्ता कार्यालयमा बम पड्कायो एनसेल कार्यालय अगाडि एकजनाले ज्यान गुमाए यो घटनापछि आक्रमक बनेको सरकारले विक्रम सम्वत 2075 साल फागुन 28 गते विप्लव समूहको गतिविधिमा प्रतिबन्ध लगायो प्रहरीले देशव्यापी सर्च अभियानमा विप्लव समूहका 2000 बढी नेता तथा कार्यकर्तालाई पक्राउ गर्यो यस अभियानमा नेपाल प्रहरीको विशेष ब्युरो नै खट्यो बाहिर जे जस्ता अड्कलबाजी भए पनि प्रहरीले विप्लवलाई भुइँपातल खोजी गर्यो तर 3 वर्ष प्रहरीको आँखा छल्दै भूमिगत भएका विप्लव 21 फागुन 2077 अर्थात् शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँगै भिरकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा सार्वजनिक भए कुनै बेला प्रधानमन्त्री ओलीले विप्लव समूहलाई अफ्रिकाको कुख्यात बोको हराम समूहसँग तुलना गरेका थिए तर शुक्रबार ओली आफै विप्लवसँग हात मिलाउँदै सभाकक्षमा प्रवेश भए उनले भाषणका क्रममा विप्लवलाई महासचिव भनेर सम्बोधन गर्दा सबै चकित परे लगभग फुटको सङ्घारमा पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपा कमजोर भएका बेला विप्लवसँगको सम्झौताले प्रधानमन्त्री ओली केही बलियो भएको विश्लेषकहरूको भनाइ छ कुनै बेला हातमा हत्कडी लगाएर देशैभरि घुमाइरहेका खड्गबहादुर विक प्रकाण्डले विप्लव समूहको तर्फबाट 3 बुधे शान्ति सम्झौतामा हस्ताक्षर गरे सरकारको तर्फबाट हस्ताक्षर गर्नेमा कुनै बेला उनलाई पक्राउ गर्न आदेश दिएका गृहमन्त्री तथा पूर्व सहयोद्धा रामबहादुर थापा बादल थिए बादल र प्रकाण्डबीच 2 दिन चलेको वार्ता सफल भएपछि प्रधानमन्त्री ओली र विप्लवले एउटै मञ्चबाट भाषण गरे भाषणमा दुवैको निशानामा प्रचण्ड थिए कम्युनिस्ट आन्दोलनलाई विसर्जनतर्फ लैजाने अभियानको नेतृत्व प्रचण्डले गरिरहेको भन्दै दुवैले प्रचण्ड प्रवृत्तिको खुलेर विरोध गरे अब केही मान्छेहरू बर्बादै पार्न खोज्छन् देशलाई त्यो उनीहरूको कुरा हो बर्बादै पार्न खोज्छन् भने संसदीय दलको बैठक गर्दैछन् भन्ने सुनेको थिएँ कुन दलको हो थाहा छैन दलको नेता म यहाँ छु उहाँहरू लाग्नुभएको छ मरि मेटेर मलाई उहाँहरू देखेर त अचम्म पनि लाग्छ पनि लाग्दैन पनि किन उहाँहरू त्यस्तै हो त्यस कारण अचम्म पनि लाग्दैन अचम्म के लाग्छ भने यति साह्रो यति नग्नताको पनि यो हद आफ्नो दुई तिहाई फोडेर छोड्ने बाँडेर छोड्ने भत्काएर छोड्ने आफ्नो प्रधानमन्त्री हटाएर छोड्ने किस्तीमा प्रधानमन्त्री लिएर खाइदिनुहोस् न खाइदिनुहोस् भने अन्त जानु अन्त प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने लिइदिनुहोस् न प्रधानमन्त्री
हामी बनाउँछौँ नि, तपाईँलाई लिइदिनुहोस् न प्रधानमन्त्री। आफ्नो दुई तिहाईको जार्ने अनि हामी छौँ नि तपाईँका पछाडि लाग्ने भन्ने। सार्वभौमिक शक्ति सम्पन्न जनता, जनतालाई एकचोटि नयाँ फैसला गर्ने वातावरण बनाउनु जरुरी छ। के चाहन्छन् जनताले? के तपाईँको यो दलाल पुँजीवादीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नियति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्रतापूर्वक स्टेप चाल्न नपाउने, कहिलेकाहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति त बन्यो नि त? यो त हामीले छङ्गै देखेका छौँ नि, होइन? जनताले त सोच्ने कुरै छैन, सोच्न पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आत्मत्व ठानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति जो नेपालमा बनेको छ, यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई एकचोटि त्यो अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो दृष्टिकोण छ, नेपाली जनताले त्यो पाउनुपर्छ। नेता दल सबैलाई हामीले चुन्यौँ, आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। हामी यहाँबाट आग्रह गर्न एकदम हार्दिकतापूर्वक हृदयदेखि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी तयार छौँ। कम्युनिस्टहरू मान्छे भन्छन् युद्धको अन्त्य कसैले गर्छ यो विश्वमा भने कम्युनिस्टले मात्रै गर्छ। कम्युनिस्ट जुन दिन विजयी हुनेछ संसारमा, सम्पूर्ण हतियार र युद्धको अन्त्य हुन्छ, हाम्रो त्यो विश्वास छ। यसअघि प्रधानमन्त्री ओली र विप्लवले बिहिबार एउटै मञ्चबाट भाषण गर्ने भनिएको थियो, तर विप्लव बिहिबार काठमाडौँमा अवतरण भएनन्। उनका लागि सरकारले हेलिकप्टरको व्यवस्था गरेको थियो, तर उनी जनयुद्धमा शहीद भएका परिवारलाई भेट्दै शुक्रबार मात्र काठमाडौँ भित्रिएका थिए। उनी बिहान नवलप्रासीमा झुल्किएका थिए। स्थलमार्ग हुँदै काठमाडौँ प्रवेश गरेका विप्लव पहिले प्रधानमन्त्री निवास बालुवाठार पुगे। सरकारसँग सम्झौता भएपछि जेलबाट छुटेका नेता तथा कार्यकर्तालाई भेटे। यसपछि उनी आफू सार्वजनिक हुने सभागृहमा पुगे र उनले 3 वर्षपछि पुनः सभागृहमा हुङ्कार भरे। यो सहमति जुन र घामबीच भेट भए जस्तै हो। नेपाल देशलाई आत्मनिर्भर, स्वाधीन र सुन्दर बनाउने सपना योभित्र छ। देशको स्वाधीनताको रक्षाका लागि यो सरकारले इमान्दारिता देखाएको छ। लामो यो प्रक्रियामा यहाँसम्म आउँदाखेरि हामीले देखेका छौँ सामाजिक रूपान्तरण, राज्यको रूपान्तरण र जीवनको रूपान्तरण पुगेको छैन। त्यसले हामीले कुराकानी गर्थ्यौँ पहिला पनि। हामी यो एक प्रकारले कर्णालीतिर एउटा गीत गाइन्छ, यहाँ सुन्नु होला, होइन? यो कस्तो प्रेम भयो जुन र घामको जसो कहिले भेट नहुने भने त हेर्छ न, जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउडामा गाइन्छ। हामी त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्थे, तर जुन र घामको पनि भेट हुन्छ। यो अगाडि पनि हाम्रो कुरा भएको थियो। हामीले इमान्दारीपूर्वक आफ्नो कुरा यहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीजीसँग कुरा भएको थियो, मैले राखेको थिएँ, तपाईँहरूले नेतृत्व गर्नुहोस्। हामी कसैलाई पिडाएर होइन, कसैको भाग खोसेर होइन, कसैमाथि हमला गरेर होइन, हामी नेपाली जनताको श्रममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ। हामी बनाउँछौँ, त्यो बनाउने नेतृत्व हामी गरौँ। हाम्रो चाहना, हाम्रो छलफल चलेको थियो।